माइलीहरू घाँस दाउराको बारी पुगेन बना मलाई त आज कस्तो सालै जोगाउन मन लागेको तर के गर्नु मलाई साथ दिने सोल्टीहरू नै पाउनु भएन तैपनि म एक्लै गाउँछु ल यहाँहरू सबैजनाले साथ दिनु होला है रैया बुमले गैचा रैया बुमले रैया बुमले गैचा रैया बुमले पटोके
ठुलो क्योंलाई मेरी माँ। Thank you.